talk of the town. आदरणीय दर्शकहरु कार्यक्रम टक अफ द टाउन मा यहाँहरुलाई हार्दिक स्वागत छ म जगदीश खरेल आज अलिकति घरका कुरा गर्न मन लागेको छ परिवार भित्रका कुरा आफ्ना मान्छेका कुरा र आफै सँग सरोकार राख्ने कुरा टक अफ द टाउन मा गर्न मन लागेको छ हुन त हामीले सोशल डेभलपमेन्ट का इश्यूहरुमा विगत 5 वर्ष देखि यो कार्यक्रम मार्फत आवाजहरु उठाउँदै आएका छौ आज चाहिँ अलिकति आफ्नै कुरा परिवारका कुरा र फेरि पनि दोहोरे घरका कुरा गरौँ यो 28 मे चाहिँ इन्टरनेशनल मेन्सुरेशन डे भनेर मनाउने गरिन्छ यसको अर्थ अन्तर्राष्ट्रिय महिनावारी दिवस जुन हाम्रो यो घरको विषय नै हो हाम्रा आमा दिदीबहिनी त्यसपछाडी गएर काकीहरु अथवा साना हाम्रा स्कुल पढ्ने 8 9 10 पढ्ने खालका बालबाली बालिकाहरुको यो यो इश्यू हो त्यसकारण यो इश्यूमा आज अलिकति कुरा गरौँ न के भनिन्छ भने मेन्सुरेशन म्याटर्स एभ्री वे एन्ड एभ्री वन र यो यो कुरा नै हामीले आत्मसात गर्नुपर्ने छ र महिनावारी हुने भन्ने कुरा चाहिँ यो महिलाको मात्रै सरोकारको विषय होइन यो परिवारको सरोकारको विषय हो त्यसकारण यसपालाको नारा के बनाइएको छ भने मेन इन मेन्सुरेशन अर्थात् महिनावारी हुँदा पुरुषहरूको महिलाहरूलाई गर्ने सहयोगको भूमिका चाहिँ कस्तो हुन सक्छ त भन्ने यो वर्षको नारा रहेको छ त्यसकारण आजको कार्यक्रम हामी अगाडि बढाउने छौँ मसँग तीनजना महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ सबैभन्दा पहिला म चिनाउन चाहन्छु मिस नेपाल वर्ल्ड इभाना मानन्दरलाई स्वागत छ तपाईँलाई नमस्ते सबै दर्शक महानुभावहरूलाई त्यस्तै गरेर डब्ल्युएससिसीका नेसनल कोअर्डिनेटर नेपालका नेसनल कोअर्डिनेटर हुनुहुन्छ गुणराज श्रेष्ठ यहाँलाई पनि स्वागत छ स्थायी राज्यका एउटा महत्त्वपूर्ण व्यक्ति प्रतिनिधि हुनुहुन्छ खानेपानी विभागका महानिर्देशक रामचन्द्र देवकोटा सर स्वागत छ यहाँलाई पनि कार्यक्रममा धन्यवाद नमस्कार म पहिला इभानाबाट सुरु गरौँ होइन इभाना सन्चै हुनुहुन्छ एकदम ठिकठाक छ घरको कुरा गरौँ है तपाईँको घरमा को हुनुहुन्छ मेरो सानो परिवार छ अहिले आमा बुबा म र मेरो भाइ हो खासमा अब तपाईँको कुरा गरौँ न पहिलो पटक महिनावारी हुँदाको अनुभव के छ कतिको गाह्रो भयो सहज भयो परिवारले सहयोग गर्यो गरेन स्कुलमा हुनुहुन्थ्यो कि के थियो स्टोरी एक्चुली स्कुलमा थिएँ कति क्लासमा म एक्चुली 11 वर्ष जस्तै थिएँ होला खासमा 11 वर्षकै 11-12 वर्षमा थियो खासमा 6 क्लास 5 क्लासतिर थियो ठ्याक्कै हाम्रो गुफा हुन्छ नि गुफा गरिन्छ त्यसपछि त्यो खासमा महिनावारी अगाडि नै गर्ने हो त्यो नेवारहरूको प्रथा हो त्यो त्योभन्दा अगाडि थियो स्कुलमा थिएँ म डर त लागेको थियो पहिलो पटक त स्कुलमा थियो तर स्कुलमा हामीलाई अभ्यासै सिकाइसकेको थियो एउटा पाठै थियो होइन त्यसमा त्यो कारणले त्यस्तो गाह्रो भएन र मेरो बुवा र आमाबाट त एकदमै सपोर्ट थियो महिनावारी हुने बित्तिकै पहिलो पटक तपाईँलाई चाहिँ पिरियड हुँदाखेरि तपाईँले के गर्नुभयो कसलाई भन्नुभयो म एक्चुली गएर नर्समा गएको थिएँ फर्स्ट थिङ है मेरो हाम्रो स्कुलमा नर्स हुने गरिन्थ्यो तपाईँ कुन धर्म मान्नुहुन्छ परिवार धर्म भनेर हामी त्यस्तो छैन मलाई त अब सबै म सबै ठाउँमा गएको छु म बाहिर पनि बसेको अरे चर्चदेखि सबै मस्जिद सब भएको बेलामा तपाईँ मन्दिर मस्जिद अथवा गुम्बा जानु भएको छ म यस्तो नगएको छैन साँच्ची भन्नु पऱ्यो नि अनेस्टली नगएको चाहिँ छैन नगएको होइन तर अब टाढाबाट मैले नमस्कार जहिले नि गर्छु आई थिङ्क भगवान्लाई शुद्धता भनेको आफूले मनदेखि लिने हो जस्तो लाग्छ मलाई तपाईँ कहाँ आउँछु म घरका कुरा गरौँ है गुणराज सर तपाईँको श्रीमतीलाई महिनावारी हुँदा तपाईँहरू तपाईँ छुनुहुन्छ हजुर त्यसमा पकाएको सँगै बसेर सबै सबै खाना खाइन्छ एउटै कोठामा बसिन्छ सँगै सुतिन्छ सँगै गफगाफ गरिन्छ सामान्य छ सामान्य एकदम सामान्य आवश्यक पऱ्यो भने साँच्चीकै टेक केयर गर्नुहुन्छ हजुर गर्नुहुन्छ हजुर स्योर त्यसमा कुनै पनि भेदभाव त्यो महिनाहरू भएको हिसाबले कुनै पनि भेदभाव मेरो कुनै पनि हिसाबले मेरो श्रीमती आफैले मेरो विचारमा लाग्छ इभानाले भने जस्तै पूजा गर्नेमा चाहिँ उहाँले आफै मन्दिरमा गएर पूजा गर्नुहुन्न तर अरू भान्साको कुरा अरू कोठाको कुरा त्यसमा चाहिँ कुनै पनि त्यसमा हाम्रो भेदभाव काठमाडौँमा फर्चुनेटली छैन अब रामचन्द्र देवकोटा जो खानेपानी विभागको डिजी हुनुहुन्छ श्रीमतीलाई पर सर्नु भयो नछुनु नछुनु भन्ने शब्द त अझ प्रयोग नगरौँ भन्ने लाग्छ मलाई हजुर पिरियड भयो हजुर त्यो पिरियड भएको अवस्थामा तपाईँ छुनुहुन्छ कि छुनुहुन्न अहिले अहिले छुइन्छ किन नछुने सँगै खाना खानुहुन्छ सँगै खान्छु तपाईँ के साँच्चै कि एउटै कोठामा सँगै सुत्नुहुन्छ सुत्छौँ साँच्चै के हो गुणराज सर तपाईँ पनि त्यही गर्नुहुन्छ कहिलेकाहीँ त मलाई भन्नुपर्दाखेरि श्रीमती महिनावारी भएको छ भने मलाई थाहा पनि हुँदैन कतिपय बेलामा के कुरा तपाईँले बुझ्नुभयो के कुरा जान्नुभयो र होइन यो चाहिँ विभेद रहेछ यसको अन्त्य गर्न जरुरी छ भन्ने तपाईँको मनमा आयो अवश्य यो विभेद हो किनभने यो अब प्रकृतिले गरेको सृजना हो महिलाको जुन फिजियोलोजी जुन छ बायोलोजी जुन छ त्यसबाट सृजितको
प्रक्रिया हो यो त्यो कारणले गर्दाखेरि यसलाई अब हामी मानवले यसलाई विभेद गर्न हुँदैन यो प्रकृतिबाट सिर्जित कुरालाई प्रकृतिको नियमलाई हामीले पालना गर्नुपर्छ तर महिलाहरूलाई हामीले विभेद गर्न हुँदैन भन्ने मलाई लाग्छ आमाले पनि त्यो कुरा अहिले महसुस गर्नुभएको छ अझै अझै उहाँहरू पुरानो पुस्ता अझै पनि यो विषयमा हेजिटेन्ट छ पुरानो पुस्ताले यसलाई स्वीकार गर्दैन जस्तो महिनावारी भएकै अवस्थामा मेरो म्याडमले पकाएको खाना आमाले खाना हेजिटेट गर्नुहुन्छ त्यो कारणले मैले अर्को व्यवस्था गर्नुपर्छ अझै बाँकी छ चिन्नलाई पुरानो पुस्तामा त्यो छ हैन हजुर सबैभन्दा ठुलो कुरा तपाईँलाई चाहिँ के कुराले अब तपाईँको आमाको पालामा एउटा रमाइलो कुरा त के आयो भने धेरैको आमाहरू चाहिँ लाई पर सर्नु हुँदाखेरि खाना पकाउन सिक्ने चाहिँ रिजन छोरछोरीले होइन तपाईँलाई चाहिँ के कुराले जस्तो यो विभेद हो भन्ने कुरा मनमा कुन समयमा आयो मलाई विभेद भन्ने चाहिँ मलाई कहिले लागेन वास्तवमा ट्रुली भन्नुपर्दाखेरि जो महिलालाई महिनावारी हुन्छ महिनावारी किन हुन्छ भन्दाखेरि मानिसलाई जन्म दिनुको लागि एउटा यो चक्र बायोलोजिकल चक्र सुरु भएको मानव जातिले जन्म दिनुको लागि यो महिनावारी भएन भने मानव जन्मको जन्म हामी नै जन्मिँदैन हामी नै त्यस कारण मलाई त के लाग्छ भने यो त विभेद भन्दा पनि यो त महिलाहरूको अति सुन्दर पक्ष सबैभन्दा राम्रो अङ्ग्रेजीमा भन्दाखेरि प्राइड गौरवको कुरा हो भन्ने लाग्छ महिलाहरूमा किनभने यही महिनावारीको कारणले मानिस मानव जातिको जन्म हुन्छ अब इभाना यो अलिकति फिजिकल कुरा गरौँ न महिनावारी हुँदाखेरि चाहिँ जुन तपाईँले महसुस गर्नुहुन्छ हामीले त सक्दैनौँ अनुभव होइन थकाइ लाग्ने गाह्रो हुने शारीरिक रूपमा अलिकति पेट दुख्ने यस्तो खालको ऊहरू हुन्छ होइन त्यति बेला पुरुषको सपोर्ट चाहियो घर परिवार बुवा दाई भाइ जो जो हुनुहुन्छ होइन तपाईँ त यो सेक्टरमा पनि काम गरिराख्नु भएको छ होइन कति भयो एक वर्ष दुई वर्ष जति भयो किनकि म नेपाल आएको एक वर्ष भयो ठ्याक्कै गलत मान्यताहरू तपाईँले महसुस गर्दा के रहेछन् र हामी जानुपर्ने कसरी रहेछ तपाईँ के भन्नुहुन्छ गलत मान्यता अभियसली नेपालमा मात्रै भइन यो इन्डियामा पनि छ धेरै विभिन्न एसियन देशहरूमा गर्ने गरिने पनि छ अझै पनि होइन तर नेपालमै हामीले प्राथमिकता दिएर कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ छौबर्दी प्रथा जुन भनिन्छ गरिन्छ त्यो त सबैभन्दा नै गलत हो जस्तो लाग्छ मलाई अरूभन्दा छौबर्दी चाहिँ अझै पनि छ 5-6% अझै पनि विभिन्न गाउँहरूमा छ एकदमै छ कारण त्यो एउटा चाहिँ एकदमै नकारात्मक पक्ष चाहिँ छ अर्को चाहिँ अर्को हाइजिन एन्ड सेनिटेसनमा पनि एकदमै अझै पनि हाम्रो समस्या होइन अहिले पनि के छ भनेदेखि जस्तो सामान्यतया परिवारका कुरा गरौँ न कुरा गर्दाखेरि अब अघिल्लो दिनसम्म एउटै टेबलमा बसेर एउटै चुलोमा भान्सामा बसेर खानासँगै खाइरहेको हुन्छ दिदी बहिनी दाजुभाइ बुवा आमा बसेर जब पिरियड हुन्छ भएपछि त्यो पिरियड भएको मान्छे चाहिँ त्यहाँ सँगै खानु भएन त्यहाँनिर हिँड्दा बोध होला सायद हाम्रा मान्यताहरू नि चिर्नुपर्ने त्यो मात्रै नभएर चाहिँ अब तपाईँलाई पिरियड भयो म पुरुष भएँ तपाईँलाई मैले छुनै नहुने तपाईँ एकाएक पिरियड ब्लिडिङ तपाईँलाई पिरियड हुने बित्तिकै तपाईँ कसरी अछुत हुनुभयो यसको यसको जवाब कोसँग छ गुणराज सर कोसँग छ यसको जवाब भन्नु पऱ्यो भने त्यसको जवाफै छैन यो खासमा मान्यता मात्रै हो महिलाले कसरी जवाफ दिने जब महिलाले त्यो सुनौलो चार दिन जुन एक्चुअली फर्टाइल दिन भनिन्छ यो समाजको पुरुषको पनि गल्ती होइन यसमा होइन यो एउटा समाजले पहिलादेखि बनाएको नियम कानुन मात्रै हो यसलाई बदलिनुपर्छ जस्तो लाग्छ मलाई के छ अभियान अहिले तपाईँ कहाँ फेरि आउँछु है पहिला पहिला इभानाकै आउँ होला जस्तो अहिले मेन इन मेन्सुरेसन भनेको छ नि यस वर्षको होइन स्लोगन त्यो छ यो साँच्चीकै ठिक छ यो स्लोगन मैले त दुईवटा अर्थमा बुझ्छु यो मेन इन मेन्स्ट्रुएसन राम्रो स्लोगन हो अफकोर्स होइन तर मैले मित्र समाजमा मितिनीमा आफ्नो त्यो पहिला संस्थामा जुन क्याम्पेन भनेको थिएँ नि मैले त्यसमा काम गर्दा हामीले यही प्रश्न उठाएको थियो सेलिब्रिटीहरूलाई धेरैचोटि अनि हामीले प्रश्न उठाएको थियो पुरुषहरूलाई तपाईँहरूलाई मेन्स्ट्रुएसन भयो भने तपाईँहरूले के गर्नुहुन्थ्यो होला समाजमा प्राकृतिक स्रोत बदलिएको भए के हुन्थ्यो होला त्यो सोच्नु पनि सकिँदैन थियो नि होइन यो एउटा अर्थले बुझ्छु म होइन साँच्चीको कुरा साँच्ची अर्थको कुरा तपाईँलाई भन्नुपर्दा अनि एउटा त मेनको सहयोग पुरुषको सहयोग कसरी चाहिँ भूमिका रहन्छ महिलालाई मेन्स्ट्रुएसनमा यो दुईवटा अर्थ छ भनौँ न र त्यो दुईवटा अर्थमा महिला अब अभियसली पुरुषलाई हुने त यो प्राकृतिक देनै होइन त्यो हामीले सोच्न पनि सकिँदैन र कुनै कुनै पहिला न्युजमा पनि आएको छ पुरुषले बच्चा पाएको भनेर होइन अहिलेको अभियान मेन इन मेन्सुरेसन भनेर चाहिँ नि 2016 इन्टरनेसनल मेन्सुरेसन डेको सन्दर्भमा चाहिँ नि अहिले हामी प्रोग्राम पनि गरिरहेका छौँ अभियान के छ त यी पुराना मान्यताहरू छन् यसलाई चिर्ने अभियान
के हुँदैछ त नेपालमा अघि ठिक भन्नु यो यो जुन हाम्रो एउटा मान्यता छ कतिपय अब विकसित देशहरुमा यस्तो खालको मान्यता त्यति देखिन्न हाम्रो अलिकति अघि इबारानी भन्यो हाम्रो एसियामा र अफ्रिकाहरुमा यो मान्यता अलिकति नकारात्मक मान्यताहरु अलिकति बढी देखियो त्यसले गर्दाखेरि हाम्रो समस्त यो महिला महिलाहरुमा यसले के देखियो भने के नकारात्मक प्रभावहरु यसको पर्यो जस्तो नकारात्मक प्रभाव भन्दाखेरि यसले तपाईँको धेरै सो के देखिन्छ भने यो राम्रोसँग यसले सरसफाइ त्यो बेलामा चाहिँ व्यवस्थापन नहुँदाखेरि मान्छेमा महिलाहरूमा धेरै खालको महिलालाई लाग्ने रोगहरू इन्फेक्सियस रोगहरू भन्छ सङ्क्रमण हुने रोगहरू चाहिँ महिलाहरूमा व्यापक रूपमा देखिएको छ एउटा है त्यसको कारणले हामीले राम्रोसँग त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि अब सामाजिक संस्कारको कुरा त एउटा छ तर त्यसको डाइरेक्ट एकदमै इम्प्याक्ट भनेको हेल्थ इम्प्याक्टहरू नेगेटिभ इम्प्याक्टहरू महिलामा परेको छ र अर्को तपाईँले हेर्नुभयो भने यो विभिन्न अध्ययनहरू भएको छ अफ्रिका र एसियामा नेपालमा पनि केही भएको छ विशेष गरी यो जुन किशोरी छात्राहरू हुन्छ केटीहरू हुन्छ त्यो स्कुल जाने उमेरका जुन हुन्छन् त्यो स्कुलमा चाहिँ राम्रोसँगले खानेपानीको र त्यो खानेपानी भन्दा त्यो सरसफाइ गर्नको लागि पानीको व्यवस्था नहुने चर्पीको व्यवस्था नहुने चर्पी भयो भने पनि अलिकति प्राइभेसी मेन्टेन नहुने त्यहाँभित्र अलिकति राम्रो पानीको सुविधा नहुने कारणले गर्दाखेरि छात्राहरू चाहिँ स्कुल नजाने धेरै देशमा अफ्रिकामा पनि देखेको छ इन्डियामा देखेको छ नेपालमा पनि देखेको छ अध्ययनहरूले चाहिँ प्रशस्त मात्रामा त्यो चार दिनमा चाहिँ त्यो चार पाँच दिन चाहिँ स्कुल नजाने देखिएको छ र एउटा वाटरले गरेको के पनि देखेको छ भने करिब करिब नेपालमा 40% जस्तो छात्राहरू त्यो बेलामा मेन्स्ट्रुएसन भएको बेलामा स्कुल जाँदैन भनेपछि जम्मा तपाईँको एक वर्षमा करिब 200 दिन जस्तो पढाइ हुन्छ तपाईँको महिनामा 4 दिन नजाँदाखेरि त वर्षमा त धेरै दिन भयो करिब 40-50 दिन करिब 48-50 दिन त नजाने भयो भनेपछि अरू छात्रहरूसँग उसको कम्पिटिसन कसरी हुन्छ भनेपछि त एजुकेसनमा पनि उसको क्षमता चाहिँ पछाडि पर्ने भयो है त्यस कारणले यो यो यस्तो खालको शिक्षा पनि के हो भने पिरियड भएकोमा हुनु भनेको यो प्राकृतिक कुरा हो ब्लिडिङ पनि स्वाभाविक हो हामी यो न्युट्रिटिभ छ यो त्यो रगत राम्रो रगत हो त्यसैबाट नै हाम्रो जन्म हुन्छ होइन त्यस कारण यसलाई समाजले अन्यथा लिनु भएन स्वाभाविक लिनु पऱ्यो त्यति भएर समाजले बुझ्यो भने त यी सबै समस्या समाधान म त्यस जोडिहाल्छु त्यसपछि यसो नकारात्मक असर पनि परेको हुनाले यसलाई र धेरै सो हाम्रो समाज हेर्नुभयो भनेदेखि यो महिनावारीको बेलामा नछुने जुन भनिन्छ यो धेरै चर्चाको विषय परिवारमा धेरै चर्चाको विषय हुँदैन जस्तो अघि सरले भन्नुहुन्थ्यो त्यो भइसकेपछि मान्छेहरू चुपचाप बस्ने भान्सा नजाने पूजा नगर्ने त्यो त्यसको चर्चा नहुने त्यस कारणले यदि विश्वभरमा के गरेको छ भने हामीले धेरै सो चर्चा नगरे र यो विषयमा कुरा नगर पनि एउटा लाजको कुरा एउटा यो चाहिँ हीनताको कुरा यो एउटा पापको कुरा भन्ने जुन एउटा मान्यता रह्यो नि यो राम्रो भएन त्यस कारण यो संसारभरि एउटा चाहिँ अभियान के चलेको छ भने ब्रेक द साइलेन्स एन्ड बिल्ड द अवेरनेस होइन यो ब्रेक द साइलेन्स अभियान संसारभरि चलेको छ र यो WSCC जहाँ नेपालको प्रतिनिधि हो त्यसले विश्वभरिमा यो क्याम्पेनहरू चलाएको छ अरू पनि सङ्घ संस्थाहरू छ जस्तो वास युनाइटेड भन्ने जर्मनीको एउटा संस्था एनजिओ हो त्यसले चाहिँ 2014 यो अन्तर्राष्ट्रिय महिनेवारी दिवस मनाउने सुरु गरेको हो तपाईँले म एउटा सकिहाल्छु यो तपाईँको यो मे 28 कसरी आयो त अन्तर्राष्ट्रियमा भन्दाखेरि मे भनेको तपाईँको अङ्ग्रेजी क्यालेन्डरमा 5 महिना पर्दो रहेछ 5th month हो भनेदेखि यो महिलाहरूमा करिब 5 दिन महिनावारी भएको हुनाले 5 महत्त्व छ त्यस कारणले त्यो अङ्ग्रेजी महिनाको 5th महिनामा गर्ने भन्ने छ र महिलाहरूको त्यो जुन साइकल 28 दिनको साइकल हुन्छ त्यस कारणले 28 तारिकमा गर्ने त्यो महिनाको 28 तारिकमा गर्ने भन्ने हिसाबले कि 28 दिनको साइकल हो त्यस कारण त्यसको लजिक छ त्यो अभियानको त्यो महिनाको 5 महिना र 28 साइकल भएको हुनाले एभ्री इयर अब 2014 मे 28 मनाउने भन्ने अभियान संसारभरि सुरु भएको छ अहिले हामी त्यही क्रममा मनाइरहेछौँ अब रामचन्द्र सरकोमा आउँछु इभाना झन्नै तपाईँको जीवनभरिमा तपाईँको महिनावारी हुने समय चाहिँ कति हुन्छ होला वर्षभरि भन्नुपर्दा 6-7 वर्ष मानिने गर्छ महिलालाई 6-7 वर्षको अवधिमा त्यत्रो पूर्ण 6-7 वर्ष चाहिँ आफ्नो जीवन जान्छ महिनावारीमा जान्छ रामचन्द्र सर के भनिन्छ भने मेन्सुरेसन इट सुड बी म्यानेज इन हाइजेनिक वे वेयर एभर सी इज लाइक विथ तपाईँको चाहिँ एउटा त सेफ्टीको कुरा भयो अर्को डिग्निटीको कुरा भयो होइन त्यसको साथमा चाहिँ नि हाइजेनिक वेबाट चाहिँ यो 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 चाहिँ ऊ हुनुपर्छ भनिएको छ अब तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ भने अघि उहाँले पनि कुरा गर्नुभयो हाम्रो चर्पी बनाउने अभियानमा तपाईँ हुनुहुन्छ भन्नुहोस् त हामीले बनाएका चर्पीहरू महिला मैत्री छन् सबै छैनन् कति होला धेरै कम स्कुलमा त झनै कम हजुर राइट अर्को
तपाईले बनाउन चर्बी अभियान सञ्चालन गरिराख्दा गरी ती हरेक टोइलेटमा चाहिँ नि खानेपानीको अथवा पानीको सुविधा सरसफाइको लागि छ त छैन छैन सबै ठाउँमा छैन त्यति मात्र होइन तपाईको चाहिँ ल प्याड नै सेनिटरी प्याड नै युज गरेको छ नि त्यसलाई डिस्पोज गर्ने चाहिँ इन्सिनेटर भन्छ हैन डिस्पोजल ठाउँ छैन त्यो डिस्पोज गर्ने ठाउँ पनि छैन भनेपछि हाम्रो वासको अवस्था त कहाँ रह्यो त डिजी सा हजुर हामी अब एकदमै प्रारम्भिक अवस्थामा छौँ अब सुधारको खाँचो छ यो त घरको मात्रै कुरा भएन नि भएन आज अघि हामीले जोड्यौँ नि जस्तो छ हप्ताभन्दा बढी विद्यार्थीहरू चाहिँ बालिकाहरू चाहिँ किशोरीहरू चाहिँ स्कुल जान सक्दैनन् भने चाहिँ त्यसको लस कसले बेहोर्ने अब के गर्नुहुन्छ तपाईँ मैले यति सन्दर्भ तपाईँलाई भनेपछि तपाईँ वास सेक्टरलाई इम्प्लिमेन्ट गर्ने एजेन्सी गभर्मेन्टको चाहिँ नि अथोरिटी पनि हुनुहुन्छ र एउटा जानकार व्यक्ति हुनुहुन्छ घरमा त तपाईँले केही परिवर्तन ल्याउनु भएछ आफैभित्र हजुर अब देशमा परिवर्तन ल्याउन तपाईँको रोल के हजुर खास गरी अब हामीले एउटा सरकारी निकायको हिसाब किताब लिएर यो वास सेक्टरमा एउटा लिड एजेन्सीको हिसाब किताबले हामीले भनिरहँदाखेरि अहिले हाम्रो खानेपानी तथा सरसफाइ मन्त्रालय डेडिकेटेड मन्त्रालय गठन भएको छ नयाँ संविधान प्राप्त भएपछिको अवस्थामा र नयाँ संविधानले खानेपानी र सरसफाइलाई मानिसको एउटा मौलिक अधिकारको रूपमा पनि आफ्नो धारामा चाहिँ आर्टिकुलेट गरेको अवस्था छ र त्यो अवस्थामा हामीले खानेपानी तथा सरसफाइ मन्त्रालयले खानेपानी सेक्टरको लागि चाहिँ सेक्टर डेभलपमेन्ट प्लान भनेर हामीले जुन बनाइरहेका छौँ अहिले अब करिब हामी त्यो प्लानको चाहिँ मस्यौदा तयार गरिसकेका छौँ अब यो नेपाल सरकारबाट एप्रुभ गराउन हामी लगाइरहेको छौँ स्वीकृति गराउन लगाइरहेका छौँ यो अवस्थामा पनि पर्याप्त सरसफाइको सुविधाहरू चाहिँ उपलब्ध हुनुपर्छ र उपभोक्ता मैत्री खास गरी उपभोक्ता मैत्री भनिरहँदाखेरि हामी हाम्रो समुदायमा विभिन्न सेक्सनहरू छन् सोसाइटीको कोही बालबालिका छन् कोही वृद्ध छन् कोही सवलाङ्ग छन् कोही अपाङ्गहरू नै किन हुन् होइन अब सबैको एउटा कोही महिला छन् कोही पुरुष छन् सबै उपभोक्ताहरू मैत्री हुनुपर्छ भन्ने हिसाब किताबले गइरहेछौँ जहाँसम्म लाग्छ अब महिलाहरूलाई पर्याप्त सरसफाइ सुविधा दिनको लागि हामीले चाहिँ अब महिला मैत्री शौचालयहरू खास गरी महिला मैत्री भनिरहँदाखेरि पनि महिलाको जुन 28 दिनको जुन साइकल छ महिनावारी साइकल छ त्यो साइकलमा महिलाका आवश्यकताहरू के हुन् जुन आवश्यकताहरूलाई चाहिँ हाम्रो शौचालय हाम्रो भौतिक पूर्वाधारले चाहिँ सपोर्ट गर्न सक्छ मेन्सुरेसन भन्न साथै त्यो प्राइभेसी पनि भयो अघि मैले भने तपाईँलाई सेफ्टीको कुरा पनि भयो डिग्निटीको कुरा पनि भयो यी तिनवटा कुरालाई सम्बोधन गर्ने खालका हुन्छन् हुनु पर्यो हुन्छन् भनेर सोध्नु अब त्यो त्यो अभियान तपाईँहरू लानुहुन्छ कि लानु अभियान लैजानु जरुरी छ लानुपर्छ नत्र भने हाम्रो महिलाहरूलाई हामीले उनीहरूको जुन डिग्निटीका कुरा गरिरहेछौँ हाम्रो महिलाहरूलाई हामी सम्मानित गर्न सक्दैनौँ त्यो कारणले यो अभियान अगाडि बढ्नुपर्छ निरन्तर रूपमा म तपाईँ कहाँ आउँछु इभेना अब अन्तिम अन्तिममा तपाईँ छोटोमा बताइदिनुहोस् अब सेनिटरी प्याड त नेपालका आधा आकाश रहेका महिलाहरूमा मात्र चलाउँछन् पुग्न गाह्रो छ पुगिसकेको छैन यो अवस्थामा आम नेपाली महिला दिदीबहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ कि पिरियड भएको बेलामा अघि भने नि तपाईँको प्राइभेसी तपाईँको सेफ्टी र तपाईँको डिग्निटी तिनटै कुराहरू कायम गर्नको लागि यो गर्नुहोस् है भनेर सरल रूपमा बुझ्ने गरेर नेपाली महिलाहरूलाई बताउनुहोस् त किनभने सबैकोमा त तपाईँको सेनिटरी प्याड पुगेको हुँदैन त्यो पनि प्रश्न कसरी स्वास्थ्यको धेरै कुरा आउँछ होइन स्वास्थ्य नै कपडै प्रयोग गरिए पनि होइन म भन्दिनँ कि नगर्नुहोस् किनकि गाउँमा कुनै अरू उपाय नै पनि हुँदैन कतिलाई प्याड लाउनै आउँदैन यो हामी गाउँ गाउँमा म स्पेसली भूकम्प हुँदाखेरि हामीले प्याड कसरी लाउने पनि हामीले सिकाएको थियौँ तर कति महिलाहरूलाई त्यो मानि हुँदैन एकदम अनकम्फर्टेबल उहाँहरूलाई फिल हुने कपडा लाउँदाखेरि पनि सबैभन्दा सर्वप्रथम धुँदाखेरि साबुनले धोस् राम्रोसँग धुनुहोस् भन्दा पनि सफा गर्दा पनि घाममा चाहिँ सुकाउनुपर्छ भन्ने चाहिँ एउटा सबैभन्दा पहिलो जरुरी हो र कपडा सकेसम्म चेन्ज गर्नुपर्छ हजुर त्यो चाहिँ सबैभन्दा एकदम सिम्पल कुराहरू हो होइन तर त्यो बाहेक पनि अब गाउँघरमा त अझ मैले थाहा भएअनुसार त अन्डरवेयर पनि लाउने गरिँदैन प्यान्टिजहरू लाउने गरिँदैन गाउँमा त्यस्तो छ अरे त्यस्तो अवस्थामा त उहाँहरूले अब कपडा चलाउँदाखेरि एउटा स्वच्छपना स्वास्थ्य भए पनि पनि आफ्नो स्वास्थ्य यही इन्फेक्सन्सहरू हटाउनलाई चाहिँ यो कपडा प्रयोग गरे पनि स्वच्छ राख्नु भइरहेको परिवारभित्र एक खालको विभेद नछुनु भनेर विभेद भइरहेको परिवारभित्रका दाजुभाइ अथवा बुबालाई अथवा साथीभाइहरूलाई के भन्नुहुन्छ के हो तपाईँहरू पिरियड भएको बेलामा हामी महिलाहरू यो हो त्यस कारण विभेद नगर्नुहोस् है भनेर के भन्नुहुन्छ तपाईँ महिला धेरै राम्रो प्रश्न महिला भनेकै एउटा प्राकृतिक स्रोतले दिएन गरेको जीवनलाई नै अग्लो भनौँ न अघिल्लो अर्को जीवन बनाउने एउटा स्रोत हो महिला
होइन महिला एउटा प्राकृतिक देन र प्रकृतिले नै महिलालाई भनौँ न जन्म दिएको बापत होइन एउटा अर्को लाइफ अर्को जीवन जन्म दिने हाम्रो प्राकृतिक स्रोत र त्यो महिनावारीको साथै सफल हुनेछ र त्यो सफलतालाई तपाईँहरूले हानि पुर्याउनु भयो भने गाह्रो हुनेछ महिलाहरूलाई रिस्पेक्ट भन्दा पनि रिस्पेक्ट गरिन्छ नगर्ने होइन तर यो अछुने नछुने भन्ने किचनमा नजानुस् भन्ने यो प्रथा सानोतिनो प्रथाहरू पूजा त हामी मान्ने गरिन्छ हामी हिन्दू धर्ममा होइन अब भएन नहोस् त्यही त हो ब्रेकिङ द टाबुज ब्रेकिङ द साइलेन्स ब्रेकिङ द स्टिग्मा भने कि म महिला भएकोले मैले महिलाको आवाज मैले नउठाएँ भने होइन पुरुषहरूले पनि त हामीहरूकै बाट त सुनिने हो नि साधारण महिलाहरूको आवाज उठाउनै गाह्रो हुँदाखेरि हामीले उहाँहरूको आवाज बनिदिने हो र त्यो आवाज जहिले भनेछु अब गुणराज सर तपाईँ डब्लुएससिसीको नेपालको नेसनल कोअर्डिनेटर हुनुहुन्छ तपाईँको कमिटमेन्ट चाहिँ के हो अहिलेको त झन् स्लोगनै पुरुषहरूसँग रिलेटेड छ मेन इन मेन्सुरेसन तपाईँको कमिटमेन्ट के हो कि हाम्रो यो पारिवारिक विभेद जस्तो देखिने सामाजिक विभेद जस्तो देखिने कतै न कतै धार्मिक हिसाबले अछुत हो कि भनेको जस्तो देखिने यो विभेदको अन्त्य कसरी गर्ने र तपाईँ के गर्नुहुन्छ तपाईँको कमिटमेन्ट के हो यो विभेद जुन अझै हामी कुरा गर्दा पनि विभेद छ त्यसले गर्दाखेरि विशेष गरी डब्लुएससिसीबाट चाहिँ मैले कुरा निकाल्दै थिएँ संसारभरि नै यसको चाहिँ ब्रेकिङ द साइलेन्सको क्याम्पेन भइरहेछ नेपालमा पनि हामीले अब हेर्दाखेरि नेपालमा बढी के देख्यो भने इन्डिया र नेपालमा के देख्यो भने अलिकति यसले धर्मसँग जोडिएको कुराहरू छ त्यस कारणले हामीले एउटा अभियानको रूपमा के गरेछौँ भने धार्मिक गुरुहरू विभिन्न धर्मका हिन्दू धर्मका बौद्ध धर्मका क्रिस्चियन मुसलमान सबैको बौद्ध धर्म बौद्धको यो जुन पण्डितहरू हुन्छ अथवा धर्मगुरुहरू हुन्छ उहाँहरूलाई अलिकति यो क्याम्पेनिङमा अगाडि ल्याउने र उहाँले विभिन्न ठाउँहरूमा आफ्नो प्रवचनहरू दिएर यो चाहिँ धर्म के पनि देखेको छन् कतिपय हामी कुराहरू त के भनेको छ धार्मिक गुरुहरूले कुनै पनि धार्मिक ग्रन्थमा चाहिँ महिनेवारीको उल्लेख गरिएको छैन भने मतलब यो अछुत कुरा होइन यो अपवित्र कुरा होइन भन्ने कुरा यसले प्रुफ गर्छ त्यस कारणले हामीले के भन्दैछौँ भने धार्मिक गुरुहरूलाई त्यसो हो भनेदेखि यो प्रवचन मार्फत व्यापक यसमा प्रचार प्रसार गरौँ जुन हामी स्टिकमा इमानले भन्दै हुनुहुन्थ्यो स्टिकमा जुन छ त्यसलाई यसले किल गर्न सक्छ होइन त्यस कारणले अर्को चाहिँ के भन्नु प्रचार प्रसार हामीले अभियानको कुरा गर्दाखेरि हामीले यो प्रचार प्रसार गर्न सबभन्दा सजिलो माध्यम के हुँदो रहेछ भने मिडिया यहाँहरू जस्तो मिडिया हाउसहरूले यसलाई प्रचार प्रसार यसलाई जानकारी जुन अवेरनेसको कुरा गर्दैछौँ अवेरनेस दिनुको राम्रो माध्यम भनेको मिडिया हो त्यस कारणले हामी मिडियाहरूसँग तपाईँहरूसँग अरू मिडियाहरूसँग हामी यसको सहकार्य गर्दैछौँ र यहाँहरूको सहयोग भएदेखि मेरो विचारमा यो अवेरनेस छिटो प्राप्त हुन्छ रामचन्द्र सर अब अहिलेसम्म हामीले कतिवटा जिल्ला ODF गऱ्यौँ हामीले 35 गरिसक्यौँ होइन खुल्ला दिशामुक्त जिल्ला भइसकेका छ हजुर होइन त अब त्यस्तै बाँकी कतिवटा अब आधाभन्दा बढी बाँकी नै छन् जिल्लाको हिसाबले तर 2100 भन्दा बढी गाविस ODF भइसक्यो 2138 गाविस नगरपालिका 91 ODF भइसक्यो आज खानेपानी विभागको डिजीलाई म एउटा कमेन्टमेन्ट लिन सक्छु हामीले ओपन डेफिकेसन फ्री त घोषणा गऱ्यौँ हामीले चाहिँ अघि भन्यौँ नि हामीले चाहिँ तपाईँको प्राइभेसी सेफ्टी र डिग्निटी सहितको मेन्सुरेसन प्र्याक्टिस नेपालमा गराउने कुरामा पनि जसरी ODFको क्याम्पेन हामीले लग्यौँ एउटा चाहिँ नि राम्रो इम्प्लिमेन्टेसन गर्ने चाहिँ नि गभर्मेन्ट एजेन्सी भएको नाताले यसलाई पनि अब रामचन्द्र सरले विभाग मार्फत र तपाईँको मन्त्रालय मार्फत र अरू लाइन मिनिस्ट्रीहरू मार्फत पनि यसलाई सँगसँगै लान तपाईँको व्यक्तिगत र संस्थागत प्रतिबद्धता के हुनसक्छ अन्तिममा अब यसमा हामी अब मन्त्रालय अन्तर्गत चाहिँ राष्ट्रिय सरसफाई समन्वय समिति छ मन्त्रालयकै अम्ब्रेलामा बसेर हामी सम्पूर्ण स्टेक होल्डरहरू खास गरी खानेपानी विभाग स्वास्थ्य विभाग शिक्षा विभाग र अन्य डेभलपमेन्ट पार्टनर्सहरू मिलेर चाहिँ हामीलाई यो कार्यक्रमलाई चाहिँ महिलाहरूको जुन यहाँले भन्नुभएको जस्तै डिग्निटी सेफ्टी र एउटा आत्मसम्मान बढाउने हिसाब किताबले चाहिँ हाम्रा संरचनाहरूको निर्माण गर्नु पऱ्यो संरचनाहरूको सही सदुपयोग गर्न सक्ने उहाँहरूलाई वातावरण हामीले सिर्जना गर्नु पऱ्यो र विद्यालय तहदेखि नै यो महिनावारी स्वास्थ्य सम्बन्धी पाठ्यक्रममै पनि केही कुराहरू हामीले लिएर आउन सक्यौँ भनेदेखि चाहिँ किशोर किशोरीहरूले पनि यो विषयलाई राम्ररी गम्भीरतापूर्वक लिन्छन् र उनीहरूले आफ्नो जीवनलाई सहजीकरण गर्न सक्छन् अवेरनेसको बाटो पनि छ र भौतिक पूर्वाधार निर्माणको बाटोलाई पनि हामीले बढीभन्दा बढी जोड दिनुपर्छ र बनाइएको पूर्वाधारहरूको सही सदुपयोगको लागि हामीले वातावरण पनि सिर्जना गर्नुपर्छ
Top you would case of June Pass but a pine is in National Sanitation Action Week Manam the Unions. Aj. I never sad din summer. Aj. To National Sanitation Action Week Manam the Kiri, Kendra the Kijilla, Gaunta, Summa Manira the Kiri, you menstruation Kukurapani, Hanipani Bivako, DZ Rams under the Kotalibani Ragosa, you issue would need her. So, circular Zari Gornuns, Aj. Gorto. Utown to Ami, you issue. Utown Porta. Ami, you saw my cabbage. Ami, yes. र इवाना गुणराज सर त्यसैगरी रामचन्द्र सर यहाँहरु तीनै जनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो एउटा बहसको सुरुवात हो यो अन्त्य होइन त्यसकारण यहाँबाट सुरुवातहरु गर्नुपर्छ हामीले र तपाईले आफ्नो परिवार आफ्नो समाज र आफ्नो देश हामीले यसरी बदल्न सक्यौ भने मेरो विचारमा अघि हामीले भनिउने प्राइभेसीको कुरा सेफ्टीको कुरा र डिग्निटीको कुरा अनि मेन्सुरेसन हुँदाखेरि बुवाले छोरीलाई दाजुले बहिनीलाई छोराले आमालाई सपोर्ट गर्ने सहयोग गर्ने Criticize in a care garni parampara ko tapaile jun bhannubhayo samajik sanjal bata haina social media jastai tapai aile social media bata ekdam viral that's like sabai bhanda mahatwapurna nai ho ki aile ko lagi hamle samaj lai ekachoti pariwartan garna sakchainau ek aankha chulko ma sakdainau tara jun social media bata maile tyo campaign pani garethe 4 days for fun bhane jun 4 din भन्ने चाहिँ एकदमै सुनौला दिन हैन त्यो चाहिँ हामी तपाई थ्रु भन्नु न जस्तै तपाईले आज लिनु भएको छ यो एकदम सुनौलो अवसर पनि हो जुन समाज नेपाली समाज जोले पनि हेरिराख्नु भएको छ उहाँलाई चाहिँ एउटै मात्रै मेसेज छ कि सामाजिक सञ्जालबाट चाहिँ एकदमै भाइरल हुने एकदमै इम्पोर्टेन्ट मेसेज चाहिँ जान सकिन्छ मान्छेले कानबाट कान नसुन्ला तर सोशल मिडिया भनेको एकदम इम्पोर्टेन्ट आज तपाईबाट पनि कमेन्टमेन्ट आयो गुणराज सरबाट पनि कमेन्टमेन्ट आयो क्याम्पेनको कुराहरु आयो मुख्य अझ हाम्रो रामचन्द्र सरबाट पनि कमेन्टमेन्ट आयो अझ उहाँले गर्ने कमेन्टमेन्ट त अब यो जुन 5 बडे देखिहालिन्छ देखिहालिन्छ This current army, the way Avaris, Yahoo, Tinizan, letter, the Tanivas. Thank you, Dr. Sakuru. Iska Sati, Oilikulagi, your character, Yai beat Marni, Onomatizansu, Gorka Kuragari, Gorida Dakeri, you, Mainavari Huni, Haniko, Prakriti Kurao. Eli Dharma Sanga Jodera, Eli Samas Sanga Jodera, Eli Sanskar Sanga Jodera, Eli Jivan Shaili Sanga Jodera, Eli Artikovasta Sanga Jodera, Eli Dorja Sanga Jodera, Borga Sanga Jodera, Yernozor Riz Haina. यस्तो बेलामा महिलाहरूलाई केयरको आवश्यकता छ क्रिटिसाइजको होइन त्यसैले हामी सबैले सहयोग गरौं यही अनुरोध गर्न चाहन्छु र बिदा दिनुस् नमस्कार डार्क अफ द टाउन Dark of the town.